अब अनमोलको टाइम कहिले मिल्छ, मेरो टाइम कहिले मिल्छ, त्यो चाहिँ ठ्याक्कै मिलाउनु। त्यस्तो अनमोलको टाइम मात्रै मिलेर मात्रै भएन, मेरो पनि टाइम मिल्न पऱ्यो। डल्लु आई लभ यु, अलिकति कुराहरू सम्झ्यो भने इमोसनल भइहाल्छु। अनि फेरि तपाईँहरूले नायिकाको रुवा बाजी त्योहरू लेख्नुहुन्छ, मेबी मलाई लाग्छ अब आई थिङ्क बबीको कथा त्यहीँ गएर टुङ्गिन्छ जस्तो लाग्छ। यदि बबी 3 बनि नै भयो भने यो जाडो महिनामा, यो पुसको महिनामा, यो घाममा बसेर कार्यक्रम चलाउँदा मजै अर्को हुन्छ। तपाईँहरूलाई पनि यो चिसो कोठामा बस्नुभन्दा यो घाममै बसेर यो कार्यक्रममा सरिक हुँदा पक्कै पनि आनन्द आएको हो। मैले यो यसलाई यता लैजाउनु भएको मेरै अगाडि किन सबैजना बसिसकेपछि मलाई पनि तपाईँहरू पनि धेरै जसो बसिरहनु भएको छ, मलाई पनि बसेरै कार्यक्रम चलाउँ जस्तो लाग्यो। सबैलाई स्वागत, न्यानो अभिवादन। आज हामी बबी 2 बाँकी कथा यो फिल्मको अनाउन्समेन्टका लागि उपस्थित भएका छौँ। तपाईँहरू सबैजना आइदिनु भएको छ, शनिबारको यो दिन, फुर्सदको दिन, बिदाको दिन पनि आफ्नो समय मिलाएर आइदिनु भएको छ। तपाईँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यति धेरै जमघट होला जस्तो लागेको थिएन, हामी अलिअलि डराइरहेको थियौँ, कविता पनि डराइरहेको थियौँ, मिलनजी आफै पनि अलिकति शनिबारको दिन के होला कसो होला भन्ने कुरा थियो। तर तपाईँहरूको मायाले हामीलाई अझ थप ऊर्जा थपाएको छ, धेरै माया गर्नुहुन्छ भन्ने कुरा अझ बढी थाहा भयो। तपाईँहरूको मायाकै कारण बबी सफल भयो, बबीले स्वदेशमा विदेशमा जताततै पनि एक किसिमको सफलता जुन हासिल गर्यो त्यो सफलतालाई हामीले विशेष रूपमा लिएका छौँ। व्यावसायिक सफलता मात्रै ठुलो कुरो होइन, मान्छेको मन मुटु र मस्तिष्कमा बस्नु पनि अर्को ठुलो सफलता हो, र बबी मन मुटु र मस्तिष्कमा बसेको फिल्म हो। व्यावसायिक सफलता के कति हासिल गर्यो हामी त्यो भन्न चाहँदैनौँ, तर जुन हिसाबमा सबैको प्रिय बन्यो, सबैको आफ्नो बन्यो, यो नै हाम्रो सबभन्दा ठुलो उपलब्धि हो। यसलाई चाहिँ हामीले सबभन्दा ठुलो सफलता मानेका छौँ। उमेश थापा, कविता गुरुङ, यी प्रेम गर्नकै लागि जन्मेका जोडी, यिनीहरूले आफ्नो जीवनमा धेरै दुःख गरे, धेरै सङ्घर्ष गरे, र आज एक किसिमको सुखद जीवन बिताइराखेका छन्, सफल जीवन बिताइराखेका छन्। उनीहरूकै वास्तविक कथा, उनीहरूकै सङ्घर्ष, उनीहरूकै सफलता, उनीहरू आफै स्वयंले अभिनय गरेको यो चलचित्र बबी सबैको हुन पुग्यो। र अब बबीले सफलता हासिल गरिसके पछाडि, बबीको अथवा हुनु कविताको कथा अगाडि बढेर आइसकेपछि, अब यो सँगसँगै अरू पनि त धेरै कथाहरू छन्, बाँकी कथाहरू थिए। लेख्ने क्रममा हामीले धेरै कुराहरूलाई छोडेका थियौँ, एउटा फिल्मको सेपमा ल्याउनका लागि, हामीले फिल्म बनाउनका लागि मात्रै कतिपय कुराहरूलाई नजरअन्दाज गरेर छोडेर अगाडि बढ्नुपर्ने अवस्था आएको थियो। अब चाहिँ बाँकी रहेका ती महत्त्वपूर्ण कथाहरू, जुन कथाले अझ बढी मन छुन सक्छ, अब ती कथाहरू धेरैले हेर्न पनि खोज्नु भएको छ, र जहाँ जहाँ फिल्म चल्यो सबैले भन्नुभएको छ यसको पार्ट 2 पनि आउनुपर्छ, अथवा हुनु बबीको अब के त, अरू के भयो त, हामी अर्को पनि भाग हेर्न चाहन्छौँ, बाँकी कुरा पनि बुझ्न चाहन्छौँ, हेर्न चाहन्छौँ भनेर दर्शककै आग्रह बढी भएको कारणले गर्दाखेरि चाहिँ अहिले हामी यो निर्णयमा पुगेका हौँ, बबी 2 बाँकी कथा बनाऊ भनेर। र आज यही अनाउन्स गर्नका लागि हामी उपस्थित भएका छौँ, र यही फिल्मका लागि, यही सुखद कुरो यहाँहरूसँग साटौँ भन्नका लागि नर्वेबाट उमेश थापा, एकचोटि हेलो गरौँ त। अब सबैले चिन्नुहुन्छ रियल हिरो उमेश, सबैको मनमा बसेको हिरो, फिल्मका लागि, रियलका लागि भन्दा पनि रियल, त्यो हिसाबमा एक किसिमको सफलता माया उमेशले पाएको छ। उमेश इन्जिनियर पेसाले, अब सबैभन्दा ठुलो कुरो असल हुनुपर्छ क्या, व्यवहारको हिसाबमा असल र सफल दुवै हो उमेश। कविता, कविता गुरुङ, सबैको प्रिय, अब नायिका भनेर अभिनय गर्नका लागि पर्दाका लागि आएको होइन, तर केही पर्यो भने पर्दाखेरि चाहिँ जे पनि गर्न सक्ने त्यो किसिमको सफल, र त्यो सँगसँगै सबैभन्दा बहादुर साहसिक केटी नारी कविता, ए सबैको मनको डुकडुकी कविता गुरुङ, एकचोटि हेलो भनौँ सबैलाई। अब यी दुईको सन्तान एलियास, एलियास एक्चुअली हेलो गरौँ सबैलाई। ओ, कथा यही नै हो, उमेश कविता एलियास, यही कुरालाई हामी माझ चलचित्रको रूप दिएर, चित्रण गरेर विश्व सामु पुर्याउने, चिनाउने, सबैका लागि एउटा प्रेरणाको लागि अगाडि बढाउने ऊर्जा थप्ने भनेको चाहिँ मिलन च्याम्स, फिल्मको डिरेक्टर, प्रड्युसर, भर्सटाइल डिरेक्टर, जो फिल्म बनाउनेकै लागि जन्मे मान्छे हो, र अहिले त हरेक हिसाबबाट आफूलाई एक्जाम्पलको रूपमा सेट गरिरहनु भएको छ मिलनजीले, र अब वीर विक्रम 2 उहाँको रिलिजको तर्खरमा छ, अब अहिले आएर बबी 2 बाँकी कथा 2 आइरहेछ, सफलता अझ बढी डबल हुन्छ मैले यो विश्वास भएको छु।
अब म यो टिमलाई यहाँहरूमा चिनाउँछु. ब्यानरमा च्याम्स इन्टरटेनमेन्ट लन्डन सिने आई, प्रोड्युसर डिरेक्टर मिलन च्याम्स, आर्टिस्टमा कविता उमेश विजय लामा, क्याप्टन विजय लामा जो अहिले नेपाल एयरलाइन्सको प्रवक्ता हुनुहुन्छ, उहाँ अहिले काम विशेषले अनुपस्थित हुनुभयो, एउटा टिम मेम्बर विजय लामा. त्यस्तै गरी एलियास अहिलेका लागि फाइनल यो फिल्मका लागि यति मात्रै कलाकारको रूपमा, अरू कलाकार हामी पछि तपाईँहरूमा सार्वजनिक गर्नेछौँ. अब फिल्मको डिरेक्टर अफ फोटोग्राफीको रूपमा डिओपीमा सुदीप बराल. सुदीपजी फिल्मको सिनेमेटोग्राफरमा नवराज उप्रेती, नवराज एडिटरमा बनी शाह. धेरै केही भन्नै पर्दैन, कामले नै प्रमाणित नाम हो यो. अब प्रोडक्सन म्यानेजरमा क्षितिज सुवेदी. क्षितिज यता आफैमा पनि राम्रो कलाकार हो क्षितिज. आर्ट डिरेक्टर सन्तोष लामा. सन्तोष एकछिन यता अगाडि आएर हेलो गरौँ न. ल यो फिल्मको राइटरमा अब पहिलो लेख्ने मौका पनि मैले पाएँ, म नरेश भट्टराई अनि गिरिराज घिमिरे. गिरी भाइ बसौँ त्यता बसौँ, अगाडि बसौँ. र चिफ असिस्टेन्ट डाइरेक्टर पनि यो फिल्मको राइटर सँगसँगै गिरी र म भएर लेख्छौँ यो फिल्म. पहिलो पनि लेखेका थियौँ र गिरी र मैले लेखेका फिल्महरू आधा दर्शन अब बन्दैछ, यो पनि आज यहाँलाई भनिहालौँ. र यो फिल्मको मिडिया कोअर्डिनेटरमा दिनेश सिटौला. दिनेशजी आउनुहोस् अहिलेका लागि. यो नाम फाइनल गरिएको नाम हो, अरू अरू नामहरू जोडिने नामहरू धेरै हुनुहुन्छ, हामी पछि यहाँलाई भन्नेछौँ. अब उपस्थितिको हिसाबमा कुरा गर्दा हाम्रो कलाकार हुनुहुन्छ रितेश च्याम्सजी, एकचोटि हेलो गरौँ. थ्याङ्क यू सो मच यहाँ आउनु भएको छ रितेशजी. र रितेशजी अब चाँडोभन्दा चाँडो आउँदै हुनुहुन्छ विशेष तयारीका साथ एउटा गजबको फिल्ममा. रितेशजीलाई अल द बेस्ट, र अहिले त्यसैको मेहनतमा हुनुहुन्छ, वर्कआउट गरिरहनु भएको छ, सफलता मिलोस् शुभकामना. यो बारेमा हामी पछि छलफल गर्नेछौँ. अब तपाईँहरू सबैजना हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ. सम्झनाजी थ्याङ्क यू सो मच यो उपस्थितिका लागि. अब अरू नामहरू लिँदै गयो भने धेरै लामो बन्छ. मनोज केसी भर्खर आउनु भएको छ, अरू कलाकारको नाम हामी पछि फाइनल गर्छौँ. र उहाँले जहिले पनि अधिकारका साथ आफ्नो ठानेर भन्नुहुन्छ म चाहिँ छुट्नु हुँदैन है, कहीँ न कतै मलाई एउटा रोल चाहिन्छ भनेर. अब त्यो रोल कसरी बन्छ पछि थाहा हुन्छ. अरू यही नै हो अहिलेका लागि मैले यति चिनाएँ यहाँहरूमा. अब आज यही अनाउन्समेन्ट गरौँ भनेर हामी भेला भएका हौँ. र मसँगै यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु. यहाँहरू नभएको भए, यहाँहरूले यसरी मिडियाबाट यी कुराहरू बबीका कुराहरू बाहिर नल्याएको भएदेखि बबी यति सफल हुँदैन थियो होला. उमेश र कविताको प्रेम सङ्घर्ष यसरी यति धेरै सार्वजनिक हुँदैन थियो होला. आज वर्ल्ड वाइड रूपमा यो फिल्मको डिमान्ड हुँदैन थियो होला. र आजका दिनमा पनि यहाँहरूलाई जानकारी गराउँ, बबी अझै पनि चल्दैछ. एक वर्ष बितिसक्यो, अझै पनि बबी चल्दैछ. र अब युरोपमा बबी चल्दैछ, युरोपका विभिन्न देशमा र युरोप सँगसँगै अन्य देशहरूमा पनि बबी चल्दैछ. थ्याङ्क यू सो मच जसले यो चलाउन खोजिरहनु भएको छ र बबी हेर्न तपाईँहरू खोज्नु भएको छ, थ्याङ्क यू. र केही समय पछाडि युट्युबमा आउँछ, पहिला चलोस् अझै चल्दैछ. र अब मैले यो माइक हस्तान्तरण गर्नुपर्छ आफ्ना कुराहरू राख्दै अगाडि बढ्नका लागि. सबैभन्दा पहिला डायरेक्टर साहबलाई नै दिउँ कि क्या हो. नमस्ते, गुड आफ्टरनुन सबैजनालाई. धेरै धेरै धन्यवाद आइदिनु भयो आज छुट्टीको दिन पनि. विशेष गरेर अलिकति अनौपचारिक जस्तो कार्यक्रम नै गरौँ भनेर खालि जानकारी दिने हिसाबले हामीले अर्को सिनेमा गरौँ अथवा गर्दैछौँ भनेर जानकारीको लागि धेरै कुराहरू आएको थियो. बबी टू अनाउन्सभन्दा अगाडि अलिकति चाँडो भयो, हतार भयो भन्ने खालको कुराहरू. तर सबै कुरालाई हामीले मध्यनजर राखेका छौँ. चलचित्र बबी टू बाँकी कथा बनिनुपर्छ या पर्दैन भनेर वास्तवमा भन्यो भने बबी वान बनाउँदाखेरि नै मैले पनि मैले त्यति बेलै भनेको थिएँ बबीको सबै कथा सुन्ने हो भने तिन चारवटा मुभी बनिन्छ भनेर. त्यो बाहेक मलाई एकदमै टच गरेर चाहिँ उमेशको कथा, बबीसँग जोडिएको उमेशको पाटो आफ्नै छ. त्यो प्लटहरू सुन्दाखेरि मैले त्यति बेला पनि भनेको थिएँ यदि मसँग सफिसियन्ट फन्ड भयो भनेदेखिलाई म बबी टू पनि बनाउँछु. बबी वान हिट होस् नहोस्, किनकि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चलचित्र कहिलेकाहीँ आफ्नो सेटिस्फ्याक्सनको लागि बनाइन्छ क्या.
यता कमर्सियल मुभी बनाउने पाटो बेग्लै छ त्यो चाहिँ नि दर्शकको लागि बनाइन्छ तर आफ्नो सेल्फ सटिस्फ्याक्सनको लागि कहिलेकाहीँ चलचित्र मेकर भएको हिसाबले त्यो पनि बनाइन्छ त्यति बेला मैले समय लाग्ला अलिकति मसँग त्यो बेलामा पैसा भयो भनेदेखिलाई बनाउँछु होला भनेर कुरा भएको थियो नर्वेमा मेरो उमेशसँग तर भगवान्को आशीर्वाद तपाईँहरूको माया तपाईँहरूको शुभेच्छाले गर्दाखेरि बोबी वान सफल भइदियो जुन कुरा हामीले पनि सोचेको थिएनौँ तपाईँहरूले पनि सोच्नु भएको थिएन सायद दर्शकले पनि सोच्नु भएको थिएन तर त्यो अथाह मायालाई मनमा लिएर हामीले बोबी टू पनि गर्नुपर्छ भन्ने हिसाबले अब फेरि यसमा यो नसम्झिनुहोस् कि बोबी वानबाट करोडौँ रुपियाँ कमायो भन्ने त्यो पनि होइन अब बोबी टूबाट कमाउने भन्ने त्यो कुनै पनि ग्यारेन्टी छैन तर एउटा के हो भनेदेखिलाई समाजमा हामी अथवा म भनौँ चलचित्रकर्मी भइसकिसके पछाडि मैले राजनीति गर्न जाने छैन राजनीति गरेर देशको सेवा गरौँ भने देशको सेवा गर्ने भनेको नै चलचित्र क्षेत्रबाट केही सन्देश दिएर हो उमेशको कथा त्यस्तै छ एउटा दयनीय अवस्थाबाट बाल्यकाल बिताएर भगवान्ले साथ दिएर भनौँ अथवा आमा बुवाको आशीर्वादले भनौँ नर्वे पुग्छ पुगिसकिसके पछाडि नर्वेजन भाषा जान्दा छ न चाहिँ कहिले देखिएको देश त्यो ठाउँमा गएर पढेर त्यो पनि अङ्ग्रेजीमा चाहिँ पढ्छु भन्दाखेरि नपाएर त्यहीँकै भाषामा पढ्दाखेरि झन्डै आँखा नै गुमाउनु परेको थियो किनकि जसरी भए पनि राम्रो पढ्नुपर्ने थियो एउटा टप इन्जिनियर बन्नुपर्ने थियो त्यो लक्ष्य लिएर हिँडेको मान्छे नर्वेजन भाषामा पढेर त्यहाँको युनिभर्सिटी टप गर्नु भनेको त्यो आम नेपाली र आम राष्ट्रको लागि गौरवको कुरा हो र हामीले चाह्यो र अथवा हामीले कोसिस गर्यो भनेदेखिलाई नहुने कुरा केही पनि छैन भन्ने कुरो चाहिँ नि देखाइएको छ बोबीको आफ्नो पाटो छँदैछ फेरि यसमा चाहिँ नि यो होइन कि उमेशको कथाबाट उमेश मात्रै देखिन्छ भन्ने मुख्य कुरो त उमेश र बोबीको अथवा कविताको प्रेम कथा त्यो आफ्नो ठाउँमा छ त्यो भित्री कथा हामीले देखाएको छैनौँ किनकि कतिपय कुराहरू चाहिँ नि चलचित्रमा पहिलो चलचित्रमा देखाउन नमिल्ने थियो अथवा त्यो समयको अभाव भनौँ अथवा त्यो एउटा परिधि दुई घन्टाको परिधिभित्र सबै कुरा अटाउन नसक्ने भएकोले गर्दाखेरि त्यो पाटो एउटा छँदैछ तर त्यो बाहेक चाहिँ नि उमेशको सङ्घर्ष र सफलताको कथा बोबीमा देख्न पाइन्छ र यसको चाहिँ सम्पूर्ण छायाङ्कन बढी हुन्छ हामीले 50% नर्वेमा खिच्छौँ किनकि बच्चामा यहाँ सङ्घर्ष गर्यो त्यस पछाडि ठुलो भइसकिसके पछाडि जति पनि सङ्घर्ष गरेको भनेको उमेशले नर्वेमै हो र पोखरा काठमाडौँ र नर्वेमा हुनेछ यो चलचित्र चैतको दोस्रो हप्तादेखि हामी फोरमा जानेछौँ नर्वे जानेछौँ त्यस पछाडि नर्वेको पार्ट सिद्धाएर सेकेन्ड पार्ट काठमाडौँमा आएर खिच्नेछौँ त्यति नै हो रमाइला कुराहरू धेरै छन् सायद त्यो एक्सपिरियन्सहरू अहिले उमेश र कविताले पनि सुनाउलान् कुन कुन कुराहरू मलाई त धेरै टच भएको छ तपाईँहरूलाई पनि टच हुन्छ होला म 5 दिन अगाडि पनि हामी स्क्रिप्टमा बस्दाखेरि मैले त्यो आँसु थाम्नै सकिनँ त्यसमा गिरिराज र नरेश सरकारसँगै हुनुहुन्थ्यो मेरो आँसु एकदमै बररै झऱ्यो कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने कुनै कुनै कथाले त्यो एकदमै भित्र मनमा गएर भान्दो रहेछ क्या त्यो थाम्न सकिनँ मैले म त्यति बेला पनि रोएँ र सायद त्यो रुनु भनेको नै सायद म आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि फिल्म बनाउँदैछु क्या मैले त्यो पैसा कमाउनको लागि वीरविक्रम चाहिँ कमाउँछु भन्ने आशाले नै बनाएको वीरविक्रम 2 चाहिँ अब त्यो चाहिँ नै कतिको चल्छ चल्दैन थाहा छैन वान सेकेन्ड तपाईँलाई धेरै धेरै धन्यवाद आइदिनु भयो र यो चाहिँ नि सपोर्ट माया निरन्तरता जारी रहोस् धन्यवाद राख्ने अनि कवितापछि उमेशले आफ्ना कुरा राख्ने अनि तपाईँहरूका पनि केही जिज्ञासाहरू होला त्यो जिज्ञासा भेटाउने नमस्ते सबजनालाई अनि थ्याङ्क यू सो मच फर कमिङ आज स्याटरडेको दिन भएर पनि तपाईँहरू सबैजना यति धेरै आइदिनु भयो थ्याङ्क यू सो मच त्यही नरेश दाई र दाईले भन्नुभयो जस्तै अब योपालि चाहिँ बबी टूमा बाँकी रहेको कथा उमेशको कथा मेनली उमेशको कथा हुँदैछ म पनि एकदम एक्साइटेड छु फेरि त्यही हो अलिकति कुराहरू सम्झेँ भने इमोसनल भइहाल्छु अनि फेरि तपाईँहरूले
नायिकाको रुगा बाजी यो त्यहाँले लेख्नुहुन्छ. एनिवेज तर अब उमेशको कथा आउँदैछ. उमेशलाई मलाई भेटेपछिको कुराहरू चाहिँ सबै मलाई आफूलाई थाहा छ. तर भेटुभन्दा पहिलाको कुराहरू हामी कहिलेकाहीँ उमेशसँग बस्दाखेरि उमेशले मलाई कुराहरू भन्नुहुन्थ्यो. जस्तै सानोमा स्कुलको फी तिर्न नसकेर उसलाई क्लासको बेन्चमा उठाउँदाखेरि उसलाई अप्ठ्यारो लाग्ने, लाज लाग्ने कुरा. म चाहिँ प्रायः म पनि उठ्थेँ स्कुलको क्लासको बेन्चमा, तर म होमवर्क नगरेर या नराम्रो राम्रो काम गरेर म बेन्चमा उठ्थेँ. तर उमेश चाहिँ बिचरा फी तिर्नु नपरेर उसको बेन्चमा उठ्दाको कुराहरू सुन्दाखेरि चाहिँ म भित्रभित्र चाहिँ एकदम नराम्रो लाग्थेँ, इमोसनल भइरहन्थेँ. तर बाहिर चाहिँ मैले उमेश त्यस्तो नहोस् भनेर चाहिँ मैले उडाइदिन्थेँ क्या, हाँसिदिन्थेँ, ए भेजी थिएँ यस्तो यस्तो भनिदिन्थेँ. तर पछि गएर आफूलाई एक्लै बस्दा चाहिँ एकदम नराम्रो लाग्थ्यो बिचरा उमेशको त्यो टिन सानो बेलामा यतिकै खाएर खेल्ने बेलामा उसले कति धेरै कुराहरू सहनु परेको थियो. त्यो कुराहरू सबै बबिटोमा आउँछ. मैले अहिले भन्नुभन्दा पनि यस्तो यस्तो धेरै कुराहरू छ क्या उमेशको. अनि त्यो पछि चाहिँ उमेश र मेरो भेट भएपछि उमेशले म गर्नुभएको हामीले गरेको स्ट्रगलहरू देख्दा चाहिँ म आफूलाई पनि एकदमै उ लाग्छ कि, जो उमेश देख्दाखेरि उमेश जस्तो एउटा बुढा पाउनु मेरो लागि एकदमै ठुलो कुरा हो जस्तो लाग्छ. अनि बबी टु बनेपछि चाहिँ बबीले प्राय मान्छेले रुवायो यो भन्नुहुन्छ, तर बबी टुले चाहिँ मान्छेहरूलाई एकदम इन्सपायर गर्छ. यतिको उमेरको केटा मान्छेहरूलाई प्राय सानो नर्मल गाउँमा जन्मेको केही नभएको मान्छेहरू पनि लास्टमा राम्रो हुनसक्छ, गर्न सक्छ भन्ने इन्सपायर हुन्छ भन्ने मलाई पुरा विश्वास छ. अनि यस्तो कुराहरू धेरै छन् जुन कुराहरू उमेशले सानो छँदा या ठुलो आफै पनि बुझ्ने भएर गर्नुभएको कुराहरू. अनि सबभन्दा ठुलो कुरा त थ्याङ्क यू सो मच मिलन दाई, फेरि बबी टु बनाइदिँदै हुनुहुन्छ, बबी बनाइदिनु भयो, त्यो नै मेरो लागि धेरै थियो. तर अहिले फेरि उमेशको पनि स्टोरीलाई सबैको सामु ल्याइदिँदै हुनुहुन्छ, थ्याङ्क यू सो मच. अनि म जति बबीमा एक्साइटेड थिएँ त्योभन्दा एक्साइटेड बबी टुमा छु. अनि तपाईँहरू सबैजनाले बबीमा दिनुभएको साथ फेरि पाउँछु भन्ने आशा गर्छु. थ्याङ्क यू सो मच. थ्याङ्क यू डल्लु, आई लभ यु मिलन दाई, वंश दाई, सुदीप दाई, गिरी हृदयसी, स्पेसली बहिनीहरू, भाइहरू, थ्याङ्क यू सो मच फर कमिङ. अनि दाई दिदीहरू, थ्याङ्क यू सो मच फर कमिङ. बबी वनमा यति धेरै तपाईँहरूले हामीलाई माया दिनुभयो, थ्याङ्क यू सो मच. तपाईँहरूले त्यो नगरिदिनु भएको भए सायद आज हामीहरूको स्टोरी दसैँहरूको माझ आउँथेन होला. सो आई रियली रियली थ्याङ्क यू. त्यो पनि अर्ली डेजमा जसले झन् अझै बढी हामीलाई हेल्प गर्नुभयो तिनीहरूलाई त मेरो हार्टबाट स्पेसली थ्याङ्क यू सो मच. तपाईँहरूले गर्दा नै बबी चलेको, थ्याङ्क यू सो मच. अब बबी टु बन्दैछ, इन्ट्रेस्टिङ. म पनि अलिकति एक्साइटेड नै छु. ब्याक इन 1996 हुनुपर्छ होला, म क्लास 10 पढ्दै थिएँ होइन. तपाईँहरू कतिले बबी वान हेर्दाखेरि चाहिँ देख्नुभयो कि मेरो बाबालाई प्यारालाइसिस भएको थियो त्यो बेलामा होइन. त्यो बेलामा चाहिँ अलिक ठिक भएर हिँड्न सक्ने भइसक्नु भएको थियो नि त. बुवालाई प्यारालाइसिस भइसकेपछि म तपाईँलाई एउटा सानो कुरा सुनाउँछु. पार्टनरसिपमा हामीले एम्बुलेन्समा लिएर गएको थियो, त्यो सिटी स्क्यान एमआरआईहरू गर्नुपर्ने त्यहाँ रहेछ. बिर हस्पिटलमा एउटा मात्रै डोनेसन गरेको एउटा मात्रै इक्विपमेन्ट रहेछ. अनि अब हाम्रो आर्थिक अवस्था पनि राम्रो थिएन, त्यही भएर हामी बुवालाई लिएर त्यहीँ गयौँ. दसैँको बेला थियो होइन, अष्टमी नवमीको बेलामा थियो. अनि दुई दिन जति हामी मेडिकल वार्डमा बस्यौँ है. अनि मामा चाहिँ अब दुई तिन दिन भइसकेको थियो, म एकचोटि लुगु गएर आउँछु त बाबालाई हेरेर बस्नु भनेर भन्यो. म 15 वर्षको मात्रै थिएँ होइन, सबै कुरा बुझ्ने त थिइनँ. त्यसपछि मम्मी घर जानुभयो अनि म बिर हस्टेलका त्यहाँ माथि बस्दा बस्दै बुवा पनि सुतिरहनु भएको थियो. मलाई एकदम मोमो खान मन लाग्यो, त्यो बेला 10 रुपियाँ प्लेट मोमो पाउँथ्यो त्यहाँ होइन झोल मोमो. अनि बुवा पनि सुतिरहनु भएको थियो, म चाहिँ झोल मोमो खान्छु भनेर तल गएँ. खाएँ गरेँ, माथि आएको त बुवा त एकदम छटपटी गरिराख्नु भएको रहेछ क्या. बिचरा बुवालाई टोइलेट जानुपर्ने भएर रहेछ क्या होइन.
अनि अब हिँड्न त सक्नुहुन्न म एक्लै उठाएर लानु पनि सक्दिनँ अनि किन मैले चाहिँ त्यो हरियो पर्दाहरू यसो यसो सबै कुरा ऊ गरेर चाहिँ सानो हाम्रो त्यो के भन्छ टोयलेट गर्ने एउटा पट हुन्छ नि त्यो पट ल्याएर राखेँ बुवाले मान्नै भएन क्या होइन बुवा नि 40+ अब उहाँलाई नि फर्स्ट चोटि गाह्रो कहाँ म यस्तोमा टोयलेट गर्छु म जसरी टोयलेटै जान्छु भनेको बुवा हिँड्न सक्नुहुन्न अनि म होइन बुवा म आफै म तपाईँलाई गराउँछु यहाँ प्लिज गर्नुहोस् अरू कोही छैन म मम्मी पनि भन्नु म तपाईँलाई हेल्प गर्छु भनेको बुवाले मान्नै हुन्न बुवा र मेरो डिस्कसन बुवाले चाहिँ बिचराहरू थाम्नै सक्नुहुन्न त्यहीँ गर्नुभयो होइन त्यो ओछ्यानभरि नै सबै कुरा परिरहेको थियो तर अनि मैले पुछपाछ गरिदिएँ अनि भयो भने सबैको हातले उठाएर पटमा हालेँ होइन तर बुवाले त्यो बेला बिचरा एकदम स्ट्रगल गरिराख्नु भएको थियो अनि मैले टोयलेट लगाएर ल्याएँ सबै कुरा सफा भएको थियो त्यो बेला बुवाले मलाई के भन्नु भने यस्तो चुरोट खानु मलाई छोरा यस्तो चुरोट खानु मलाई एकदम चुरोट खुवाइदिएन भने कहाँ भयो हस्पिटलमा चुरोट खुवाउने होइन छेउ हुन्छ कहाँ हुँदैन हुँदैन भने प्लिज हेर्नु यस्तो प्लिज प्लिज भनेर हातै झोला जस्तो गर्नु अनि म त फेरि चुरोट नै खान्थेन फेरि तल गएँ टोयलेट गएँ होइन टोयलेटमा सानो सानो एउटा भेन्टिलेसन थियो एउटा चले थियो एउटा चले थिएन होइन टोयलेट पनि खासै त्यो गनाउने नै थियो त्यहाँदेखि सलैले सल्काएँ दुईचोटि आफैले ताने दौड यस्तै च्यापेर लगेर दौडेर गएँ बुवालाई दुईचोटि सुई तान्न लगाएँ होइन फेरि टोयलेट लगेर फालेँ क्या त्यसपछि आएको त नर्स आएर होइन होइन त चुरोट पो गनाउँछ कसले चुरोट खाएछ भन्नु अनि बुवाले मलाई हेरेर हाँस्ने म बुवालाई हेरेर हाँस्ने गर्थेँ होइन हो यस्तै यस्तै कहानी तपाईँहरूले देख्न पाउनुहुनेछ बबी टुमा मेरो र बुवाको मम्मीको हल्का स्ट्रगल त्यो स्ट्रगल पछि हुनुहुने गएँ त्यसपछि डल्लु मेरो लाइफमा आयो त्यो स्ट्रगलहरू होइन यदि यो स्टोरीले म जस्तै गरिब फ्यामिलीमा हुर्केर अहिले सङ्घर्ष गरिराख्नु भएको साथीभाइहरू हुनुहुन्छ नि उहाँहरू यदि इन्सपायर्ड हुनुभयो भने चाहिँ मैले गरेको दुःख र हामी सबैले गरेको दुःख चाहिँ सफल हुनेछ भन्ने मेरो आशा पनि छ र एक्चुअली मेरो कामना पनि छ आफैले आफैलाई सो थ्याङ्क यू सो मच फर कमिङ वी आर आई एम एकदम एक्साइटेड छु मलाई एकदम विश्वास छ कि मिलन दाईको खिच्ने कन्सेप्ट सुदीप दाईको टेक्निकलिटीबाट चाहिँ यो कुरा चाहिँ हामी दर्शकहरूको माझमा ल्याउन राम्रोसित सक्छौँ होला बेनिस दाईले नि काटिहाल्नु हुन्छ राम्रोसित मलाई थाहा छ सो थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच फर कमिङ अब त्यो भयो भने बबी 3 चाहिँ बनाउने सोच छैन अहिले मेबी मलाई लाग्छ अब आई थिङ्क बबीको कथा त्यहीँ गएर टुङ्गिन्छ जस्तो लाग्छ यदि बबी 3 बनिने भयो भने अन्य त्यस्ता इन्सपायर गराउने अरू पनि होलान् मेबी त्यही नामले आउनु सक्छ अथवा अरू नामले तर मेरो विचारमा बबी 2 त्यहीँ गएर टुङ्गिन्छ जस्तो लाग्छ लाग्दैन मलाई म सायद हिरोली बनेर चाहिँ आउँछु जस्तो नलाग्ने मात्र होइन 100% स्योर छ म त्यसरी अर्को ब्यानरमा या हिरोइनी बनेर आउँदिनँ होला किनकि मेरो मात्र चाहना होइन मलाई कसैले हिरोइनी नदेखिदिन्न मलाई स्योर थाहा छ दाइले विचार दाइले मात्र हो मलाई त्यही पनि आफ्नो भएर मलाई लाग्दैन अब उमेशको के विचार छ उमेशको विचार छैन उमेशले पनि गर्नुहुन्न त्यही हो उमेशको चाहना छैन विचार उसको चाहना भनेको मेरो चाहना हो सो उमेश नै आउनुहुन्न स्योर है बाबा आउनुहुन्न टाइगर भाइ भन्ने ब्याचलर बन्टी पनि बनिने क्रममै छ तर हेरौँ अब समय कस्तो भनेदेखिलाई मेरो चाहिँ कस्तो भने म एकदमै टाइममा एकदमै स्ट्रिक्ट छु जस्तै बबी बिरविक्रम 2 मेरो पहिल्यै थियो सेड्युलमा बिचमा मैले ब्याचलर बन्टी गर्ने भएँ त्यो मेरो सेड्युल लथालिङ्गै भयो क्या त्यस पछाडि मैले नकुरिकन म बिरविक्रम 2 जानुपर्छ भनेर मैले सुरु गरिगएँ
अब ब्याचलर बन्टी चाहिँ मेरो टाइम के हुन्छ जस्तै बोबी टूलाई म टाइम दिन्छु टाइम यदि रहेको खण्डमा बनिन्छ होला यदि नबनिएको खण्डमा अरू अन्य चलचित्रहरू छ मेरो अब गोर्खा प्रोटेक्टर आउँदैछ फेरि त्यस पछाडि लगत्तै त्योभन्दा अरू अनटाइटल प्रोजेक्टहरू चार पाँचवटा चाहिँ पाइपलाइनमा छ किनकि मैले अरूलाई वचन दिइसकेको हुन्छु किनकि कस्तो हुन्छ भने चलचित्र फिल्म मेकिङमा धेरै मान्छेहरू चाहिँ इन्भल्भ भएको हुन्छ जस्तै मैले डिओपीसँग मैले टाइम लिइरहेको हुन्छु डिओपीले मलाई टाइम दिनुभएको हुन्छ नि अर्को फिल्ममा टाइम दिनुहुन्छ अब मैले काजमाज गरिदिएँ भनेदेखिलाई त उहाँलाई प्रब्लम भयो नि अरूको पनि हेर्नु पऱ्यो नि समस्या अनमोल केसी यस्तो छ अब कस्तो छ भने अहिले अनमोलको क्याप्टन चलिरहेछ अब ML3 स्टिल सुटिङ भइ नै रहेछ क्यार अब मैले टाइम क्यालकुलेसन गर्दाखेरि यता क्याप्टनलाई पनि टाइम दिनै पर्यो प्रमोसनमा फेरि ML3 म जस्तै मेकर हुन् उहाँहरूलाई पनि टाइम दिनु पऱ्यो मैले आउनु कि आउनु भनेर तान्नु मिलेन अब अनमोलको टाइम कहिले मिल्छ मेरो टाइम कहिले मिल्छ त्यो चाहिँ ठ्याक्कै मिलाउनु त्यो चाहिँ अनमोलको टाइम मात्रै मिलेर मात्रै भएन मेरो पनि टाइम मिल्न पऱ्यो अब मेरो टाइम मिलेर फेरि अनमोलको टाइम मिलेन भनेदेखिलाई सबैजनाको टाइम मिलाएर समायोजन गरेर सायद गरिन्छ होला तर कहिले गरिन्छ भनेर अहिले ठेगान चाहिँ छैन